सुखी ना भावन त खराब मान्छे सुखी र असल मान्छे दुखी किन हुन्छ त यो तपाईं हामी जस्ता धेरै मान्छेहरुको मनमा उठ्ने सवाल हो अत्यधिक मान्छेको मनले मनलाई सोध्ने प्रश्न हो खराब मान्छे सधैं सुखी देखिने र राम्रो मान्छे असल मान्छे सधैं किन दुखी देखिन्छ त किन दुखी हुन्छ हामीलाई लाग्छ कि फलानो एकदमै खराब छ हामीलाई लाग्छ उसको नेचर उसको चरित्र खराब छ ऊ खराब प्रवृत्तिको मान्छे होइन तर उही मान्छे खुसी देखिन्छ हामीले सधैँ राम्रै गर्ने कोसिस गरेका हुन्छौँ राम्रो गरेका हुन्छौँ धर्म कर्म पनि गरेका हुन्छौँ झुट पनि बोल्दैनौँ तर पनि हामी नै अक्सर दुखी भइरहेका हुन्छौँ यस्तो धेरै मान्छेहरूलाई लाग्छ यस्तो धेरै मान्छेहरूको मनमा उठ्ने प्रश्न त्यो फलानो खराब भएर पनि सुखी किन छ भन्दा त्यसले अघिल्लो जन्ममा गरेको राम्रो कर्म अहिले भोगिरहेको र जुन त्यो व्यक्तिले अहिले खराब कर्म जति पनि गरेको छ नि त्यसको फल उसलाई आउनेवाला समयमा मिल्ने हो हेर्नुहोस् खेतमा रोपेको खेतमा छरेको खेतमा लगाएको बाली फल्न पनि कम्तीमा 4-5 महिना त लाग्छ नि त्यस्तै तपाईँले अघिल्लो जन्ममा जस्तो कर्म गर्नुभयो त्यसको परिणाम अहिले भोगिरहनु भएको छ अघिल्लो जन्मको परिणाम भोग्दै हुनुहुन्छ तपाईँले अहिले पनि र तपाईँले दुःख पाइरहनु भएको छ किनकि तपाईँले अघिल्लो जन्ममा कर्म राम्रो गर्नुभएको थिएन तपाईँले पुण्यको काम गर्दै जानुहोस् पुण्यको फल अहिले नै मिल्दै जान्छ र जुन गलत काम गर्नुभएको छ नि त्यसको फल अलि पछि मिल्छ तर जरुर मिल्छ जस्तै तपाईँको खातामा 1,00,000 छ तपाईँले दैनिक एटिएम हाल्दै दिन दैनिक एटिएम मेसिनमा त्यो एटिएम कार्ड घुसार्दै कहिले 5,000 कहिले 10,000 कहिले 15,000 कहिले 2,000 कहिले 3,000 निकालिराख्दा त त्यो पैसा एक दिन सकिन्छ पैसा सकिएपछि अब तपाईँले पैसा सकिँदा पनि एटिएम हाल्नुभयो भने के हुन्छ त्यसको परिणाम दिनकै तान्नुभयो झिक्नुभयो खर्च गर्नुभयो पैसा सकिँदा पनि एटिएम मेसिनमा तपाईँले एटिएम घुसाउनु भयो तिम्रो पैसा सकियो एकपटक चेक गर भनेर पर्ची आउँछ त्यहाँबाट चिट आउँछ एटिएमबाट सरी चेक गर भनेर आउँछ पैसा राख्नु भएकै छैन ब्यालेन्स गर्नुभएकै छैन तर एटिएम भने मेसिनमा राखिरहनुहुन्छ एटिएममा घुसाइरहनुहुन्छ हो त्यस्तै तपाईँको जुन पुरानो पुण्य थियो त्यसैको सुख तपाईँलाई प्राप्त भएको तपाईँको खातामा भएको ब्यालेन्स जस्तै तपाईँले भोग गर्दै हुनु भएको छिमेकीलाई लाग्छ यो मान्छेले यति पाप गरिरहेको छ र पनि यो मान्छेसँग गाडी छ घर छ धन छ एकदमै सुखी छ ठाँटले हिँडिरहेको छ यस्तो लाग्छ नि होइन दुई नम्बरी काम गर्दा गर्दै पनि ऊ सुखी छ हामीलाई देख्दा लाग्छ कि यसले गलत काम गरिरहेको छ हुनसक्छ त्यो व्यक्तिले गलत नै गरेको छ तर अघिल्लो जन्मको पुण्यले ऊ सुखी भएको तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने बिना पुण्यको सुख कसैलाई प्राप्त हुँदैन कसैलाई पनि प्राप्त हुँदैन बिना पुण्यको सुख यो लेखेर राख्नुभएको हुन्छ लेखेर राख्नुहोस् यो न मेटेर मेटिन्छ न च्यातेर च्यातिन्छ यो बिना पापको दुःख कसैलाई पनि मिल्दैन यदि कसैले कसैसँग पाप गरेको छैन गलत गरेको छैन भने त्यो व्यक्तिलाई दुःख पनि मिल्दैन यो पनि लेखेर राख्नुहोस् र अर्को कुरा बिना पुण्यको सुख पनि कसैलाई मिल्दैन र बिना पापको दुःख पनि कसैलाई मिल्दैन तपाईँलाई अहिले कुनै दुःख अथवा कुनै दुःखमा तपाईँ हुनुहुन्छ भने अघिल्लो जन्ममा कुनै पाप गर्नुभएको थियो कि यो जुनी भन्दा अघिल्लो जन्ममा तपाईँले कुनै पाप कर्म गर्नुभएको थियो कि होइन तपाईँले थियो अघिल्लो जन्ममा तपाईँले कुनै न कुनै पाप कर्म गरिरहनु भएको थियो त्यसको सजाय तपाईँले भोगिरहनु भएको जुन कुराको सजाय तपाईँलाई आज मिलिरहेको तर तपाईँलाई भगवान्ले राम्रो दिमाग दिएका छन् ईश्वरको कीर्तन गर्नुहोस् ध्यान गर्नुहोस्
दान गर्नुहोस् अथवा तपाईँले ईश्वरको ध्यान गर्नुभएको छ, दान गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ भने तपाईँ नहात दिनुहोस्। यसको फल तपाईँलाई अलिकति पर पुगेपछि मिल्छ, तर मिल्छ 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 जरुर मिल्छ। अर्को कुरा, यो सत्य युग होइन, सत्य युगमा अहिलेको पाप अर्को जन्ममा मिल्थ्यो, तर यो त कलि युग हो, राम्रो पनि नराम्रो पनि तपाईँलाई अहिले नै प्राप्त हुने हो। कलि कलि भनेको यही हो, कलिमा तपाईँले गरेको पापको फल पनि चाँडै मिल्ने हो, पापको फल पनि र सुकर्मको फल पनि, धर्मको फल पनि तत्कालै मिल्ने हो। सुरुमा केही समय नराम्रो भए पनि जीवनको उत्तरार्ध राम्रो हुन्छ, तपाईँले राम्रो गर्नुभएको छ भने। तपाईँले नराम्रो गर्नुभएको छ भने सुरुमा अघिल्लो जन्मको प्रभावले तपाईँलाई केही नराम्रो राम्रो देखिए पनि तपाईँलाई नराम्रो हुन्छ हुन्छ। यदि राम्रो गर्दै जानुभएको छ भने उत्तरार्ध राम्रो हुन्छ, नराम्रो गर्दै जानुभएको छ भने उत्तरार्ध राम्रो हुँदैन। यदि नराम्रो नै नराम्रो, पाप नै पाप, कुकर्म नै कुकर्म गर्नुभएको छ भने जीवनको सुरुवाती चरण केही राम्रो देखिए पनि उमेरसँगै बिस्तारै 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 जीवन कष्टकर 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 हुँदै जान्छ, किनकि यो कलियुग। अर्को जन्मैसम्म पनि पूर्ण पर्दैन कलियुग भनेको, कसैले कसैलाई केही गरिदिएर दुखी र सुखी हुने होइन मेरो प्यारे हजुर। फलानाले गर्दा म दुखी भएको छु, फलानोले गर्दा म बर्बाद भएको छु, यदि फलानोले यस्तो नगरिदिएको भए म यो हालतमा हुने थिएन भन्ने भ्रम मनमा कहिले पनि कदापि नराख्नुहोस्। दुखी र सुखी हुने आफ्नो कर्मले हो, केले हो? आफ्नो कर्मले हो। दुखी र सुखी हुने त आफ्नो कर्मले हो। कुनै श्रीमानले श्रीमतीलाई कुट्ने पिट्ने गर्छ भने कतै श्रीमतीले श्रीमानलाई कुट्ने पिट्ने पनि गरिरहेको हुन्छ, समाजमा त्यस्ता घटनाहरू पनि हुन्छ। यस्तो अवस्थामा ती स्त्री पुरुषले बिहे गरिदिने मान्छेलाई दोष लगाउँछन् कि फलानोले गर्दा यस्तो लोग्ने पारिदियो, फलानोले गर्दा यस्तो स्वास्नी पारिदियो कि म बर्बाद परेँ, यस्तासँग म फसेँ, यस्तोसँग म परेँ, त्यो दिन मेरो के बुद्धि भएछ, त्यो दिन मेरो दिमाग खराब भएको रहेछ, फलानोले मलाई फसायो। यस्तो कहिल्यै नसोच्नुहोस्, यस्तो कहिल्यै नसोच्नु होला। यो पनि तपाईँलाई अघिल्लो जन्मको पाप र पुण्यबाट प्राप्त भएको, अघिल्लो जन्मको कर्मको आधारमा तपाईँको साथी, तपाईँको जीवन साथी तय भएको। त्यसैले सकेसम्म राम्रो गर्नुहोस्, नसके नराम्रो नगर्नुहोस् मेरो प्यारे मित्र। पापीलाई राम्रो मात्रै भएको छ, मलाई नराम्रो मात्रै भएको छ भने त्यो भ्रमबाट तपाईँ आजै नै बाहिर निस्कनुहोस् मेरो प्यारे मित्र। त्यो छेडेको, त्यो छेड भरङ्गुर हो। अहिले तपाईँले राम्रो गरिरहनु भएको छ, कतै तपाईँले अघिल्लो जन्ममा नराम्रो गरिरहनु भएको थियो कि, अहिले उसले नराम्रो गरिरहेको छ, अघिल्लो जन्ममा उसले राम्रो गरेको थियो र त्यसको प्रभाव उसले अहिले राम्रो भोगिरहेको हो कि। तर पर्खनुपर्छ, गलत गर्नेको हातमा परिणाम गलत नै हुन्छ। असत्यको बाटो हिँड्ने मान्छेको एक दिन देखिन्छ देखिन्छ, नआत्तिनुहोस् देखिन्छ, तपाईँ हामी जीवित हुँदासम्म देख्न पाउँछौँ पाउँछौँ। त्यसै कारण तपाईँ नआत्तिनुहोस्, यस्तो भ्रममा कदाचित पनि नपर्नुहोस्। तपाईँलाई यही अनुरोध गर्छु र यो विषयवस्तुलाई हेभिट मार्ने अनुमति माग्छु। सुखी नभन्दा